What's up everyone? Welcome back. 2-3 दिनपछि भिडियो बनाइरहेको छु. Back to same cafe here at Gari Patan Chok. आज रविन्द्रको फाइट छ 5:45 PM मा. आज चाहिँ स्याटरडे हो र हामी एकछिन बाहिर ड्राइभको लागि कतै जान लागेको. थ्याङ्क यू गाइज सो मच. अब तपाईँहरूले हेरिदिनु भइरहेको छ भिडियोहरू र अझै दामी दामी भिडियोहरू हाल्दै जानेछौँ. कमिङ फ्रम काठमाडौँ अनि स्टार्टिङ माई फाइट क्लब. अब अरू बिजनेसहरू पनि स्टार्ट गर्दैछु. आज रविन्द्रको फाइट छ र किप सपोर्टिङ नेपाली एमएमए सिन र इन फ्युचर हामी पनि बिग प्रमोसनमा जाने प्लानहरू गर्दैछौँ र प्रिपेयर गरिरहेको नै छौँ. अहिले हाम्रो जिममा चाहिँ आशिषको चाहिँ फाइट आउँदैछ एनडब्ल्युसी वारियर सिरिजमा सेलेक्ट भएको छ. विनित पनि सेलेक्ट भएको थियो र उसको हात भाँचिरहेको छ. सो सुनिल कमब्याक गर्न खोजिरहेको छ. दिपेश रेडी छ फाइटको लागि. अर्को कुरा चाहिँ हाम्रोमा मनसुन अफर भनेर चलिरहेको छ. त्यो चाहिँ 10,000 मा 3 months मेम्बरसिप अनि 1,000 चाहिँ एडमिसनको लाग्छ सुरुमा. त्यसमा चाहिँ हामीले बक्सिङ र एमएमए दुवै ट्रेनिङ दिइरहेको छ. ओन्ली एट 10,000 मा सबै कुरा दुवै ट्रेनिङ गर्न पायो. सो इफ यु वान्ट प्लिज डु भिजिट अस अर हामीलाई डिएम गर्नुहोस्. Sensei. यो ग्लास चाहिँ सिपको जस्तो छ क्या, गोलो. है यो चाहिँ एकदम सिपमा अहिले क्रुज गरिरहेको छौँ जस्ट लाइक द्याट. तर अहिले हामी क्याफेमा छौँ एउटा यहाँ गाडीबाट चोक हस्पिटल अगाडि लिटल बिग भन्ने छ. नेप्लिज एमएमए पनि राइजमा आउँछ अब, गोर्खाली ब्लडहरू. सो अब झन् पोखराको केटाहरू त झन् अति वाइल्ड छ, अति गोर्खालीहरू छ यहाँ. लाइक अरू ठाउँको भन्दा जस्तो पनि के, लाइक यहाँको पुन केटाहरू, गुरुङ केटाहरू होइन, अति वाइल्ड छ यहाँ. खतरा गोर्खालीहरू चाहिँ, प्योर गोर्खाली ब्लडहरू चाहिँ पोखरामा छ क्या. यो पिज्जा चाहिँ नयाँ हो टाउनमा. 329 भन्ने स्लाइड इट सोलो भनेर देखाइदेऊ त. अलराइट, अब हामी टेस्ट गर्छौँ. दामी फ्लेभर, अति दामी फ्लेभर छ. क्याफे बाई ओपन हाउस. Sorry. People treat तिमीले यस्तो आउँछ एक्सपेक्ट गरेको? nine. अझै थाहा थियो किन बर्गरले यस्तोमा आएको थियो. स्यान्डविच मैले इन्स्टामा हेरेको थिएँ.
ओके अहिले चाहिँ हामी हेम्जाको बाटोमा छौँ हेम्जाको हाइवे पानी परिरहेको छ र स्ट्रेट बाटो हेम्जाको यो के चोक भन्छ यसलाई अब यहाँबाट सुई खेततिर लागिरहेको छौँ अनि रेनी डे ड्राइभ वाह अहिले त झन् क्लियर देखेँ है अब चाहिँ क्लियर देखेको छ बाटोहरू स्ट्रेट डाँडा पहाड एभिरतिर म्याग्दी चोक यतातिर नि यो बाटो छेउमा जग्गाहरू पाए त कति राम्रो हुन्छ हाइवेको छेउमा हाइवेले दामी देखाउने ठाउँ है यो चाहिँ बागलुङ हाइवे यहाँबाट बागलुङ मुस्ताङ म्याग्दी सुइखेत भ्याली रिजोर्ट पनि यतातिरै हो फ्रीमा प्रमोसन गरिदिरहेको छु तपाईहरुको लागि भनेर जस्ट फर यु गाइज अलराइट अहिले चाहिँ 4:20 भइसकेको छ इभिनिङको र आज चाहिँ एकदम रेनी डे छ मनसुन फिल गराइरहेको छ सबै हरियाली छ वरिपरि बादलहरू यही नजिकै देखिन्छ डाँडामाथि अमेजिङ डे अमेजिङ वेदर सो हामी चाहिँ आज ड्राइभमा आएको थियौं किचन क्याफे पछि र अहिले आज बेलुका चाहिँ रविन्द्र ढाँट फाइटिङ मणिपुर गाई फ्रम इन्डिया अहिले 6 बजेदेखि लाइभ स्ट्रिमिङ एट युट्युब MFN MMA च्यानलमा नेपालको लागि एकदम शानदार टाइटल फाइट हुने गइरहेको छ हेर्दै गर गाइजहरु हेर्न पर्छ मेरो भ्लग पनि हेर्दै गर यहाँ एउटा माउन्ट किन्नु पर्ने छ टक्क राखेर अनि त्यसपछि सम्राट भ्लगले जसरी टक्क भ्लग गर्नुपर्ने छ के अलिकति भाषा नि हातमा लिएर चाहिँ ड्राइभ गर्न रिस्की छ सो अहिले चाहिँ हाइवेमा केही छैन गाडीहरू केही छैन आज स्याटरडेको दिन झन् खुल्ला छ स्ट्रेट हाइवे I'm on a highway to hell I'm on a highway to hell सो हाम्रो फ्याक्ट्री मिरर वाटर फ्याक्ट्री पनि यही छ की वाटरको हाम्रो जिममा पानी खानी गाइजहरुले यहाँ हिमजाको यो सुइखेतको पानी खान्छ अनि उतै हो फ्याक्ट्री सो नेचुरल स्प्रिङ वाटर हो मिनरल्सहरु एकदम राम्रो छ कति छ कुनी थाहा भएन त्यो नम्बर चाहिँ अब अस्ति हेर्न खोजेको थिएँ बिर्सियो त्यो MHP हो कि MPH भन्ने त्यो हुनु त्यो हेर्नु पर्दो रहेछ त्यो यो पानीमा कतिको उस छ भनेर के अनि त्यो धेरै छ मात्रा धेरै छ भने चाहिँ राम्रो रहेछ कि त्यो पानी ड्रिंक गर्नको लागि नर्मल हाम्रो ट्याप वाटर हुन्छ नि तिनीहरुमा चाहिँ मिनरलको मात्रा कम हुँदो रहेछ हैन अनि राम्रो मिनरल वाटरहरु के त्यसमा चाहिँ धेरै हाई हुँदो रहेछ के अब यो पानीमा हाम्रो कतिको छ भन्ने धेरै भइदिए त हुन्थ्यो नि यार
Alright, अहिले चाहिँ फेदीमा आइपुग्न लाग्यो हामी धम्पुस फेदीको के खोइ अब योगाको के आश्रम साश्रम जस्तो लाग्यो मलाई समथिङ एल्स योगाहरू निकै पपुलर छ अहिले एउटै कलरको छ हेर न ओसो सोसो हो कि के हो लेखेको हाम्रो क्युआर त उतै हो कालो यता होइन नि कट्यो order यहाँ गइसक्यो जस्तो लाग्यो आज त म राइड हान्ने हो कहाँ यहाँ अब होइन हामी यताबाट निस्किने सरङकोट निस्किने क्लाउड्समा छिर्दै हामी मै समातिन्छु नि त क्लाउड्समा इन्टर गरेर जानु पर्ला भन्ने सोच गऱ्यो फेदी आइपुग्यो धम्पुस फेदी यहाँबाट चाहिँ अन्नपूर्ण ट्रेकको लागि मान्छेहरू गोराहरू यहीँबाट जान्छ है यहाँबाट हो फ्याक्ट्री चाहिँ यहाँबाट माथि चाहिँ कि वाटरको फ्याक्ट्री दामी छ फ्याक्ट्री त यहाँबाट है बिचरा अलराइट अहिले चाहिँ पुरै पानी परिरहेको छ र हामी चाहिँ यहीँ फेदीसम्म पुगेर एकछिन बसेर अब फर्किँदैछौँ फेरि हेडिङ ब्याक सो रेनी डे टुडे आज प्योर मनसुन फिल भएको छ बिहानदेखि नै आज अलिकति दिउँसो एकछिन घाम लागेको थियो है मजाको अनि त्यसपछि चाहिँ फुल वाटरी So monsoon offer at पोखरा फाइट क्लब हाम्रो मेन उद्देश्य भनेको गुड सर्भिस दिने हो हैन MMA ट्रेनिङ जुजुत्सु ट्रेनिङ बक्सिङ ट्रेनिङ उसलाई आइसकेपछि चाहिँ गुड एक्सपिरियन्स उसले पाउनु पऱ्यो कि लाइक पोखरा फाइट क्लबमा चाहिँ सो यतातिर नि फोकस गरिरहनुहोस् या सुइकेत भ्यालीतिर जाँदैछौँ हामी amazing drive today rainy day greenery on the hills green hills वाइपर अलि स्लो गरेँ मैले अब सो क्लाउड्सहरू कति तल आइसक्यो है अघि माथि थियो अहिले त धेरै तल आइसक्यो अब आई थिङ्क पोखरातिर नि झपक्क पानी पर्छ जस्तो छ कि परिसक्यो कि ल वी डोन्ट नो वी आर जस्ट हेरिङ टुवर्ड पोखरा फ्रम हेम्जा Thank you guys for watching us. Please let me drive. You guys are the hero. You. Drive now, Timi. Drive now. Why? It's raining. Raining मात्र झन् कति मजा आउँछ I'm a little scared Don't be scared. of a drive. Please. कतै उता खुल्ला ठाउँ जानु नपरौँ सो स्ट्रेट बाटो आइपुग्यो फेरि
अब चाहिँ के अरे के चोक भन्छ मिलन चोकतिर जाँदैछौँ। अहिले कफी सपहरू पनि खोलेको रहेछ, राम्रो राम्रो कफी सपहरू र वरिपरि स्टिल अब यो ठाउँहरू भरिँदै जान्छ। अब बिस्तारै बाटो छेउको घरहरू भयो भने एउटा जग्गा किनेर राख्नु पर्ला जस्तो एउटा बाटो छेउमा यार, कमर्सियल जग्गा अलिकति। ओके, सो त्यही नै हो। मलाई इन्स्टाग्राममा पनि फलो गरिदिनुहोस् है, मेरो टिकटक पनि एक्टिभ भएको छ आजदेखि। सो टिकटक म धेरै हेर्दिनँ, मलाई हेर्न मन लाग्दैन, त्यही भएर म जस्तो भिडियो त्यस्तै पोस्ट हानिदिन्छु। म एक्टिभ इन्स्टामा हुन्छु र युट्युबमा। आई लभ इन्स्टा एन्ड युट्युब। एमएमए इज ग्रोइङ इन पोखरा होइन, नेपालमा पनि ग्रो भइरहेको छ र रविन्द्रको फाइटले, आजको फाइटले एउटा हाइप लिएको छ र यो फाइट जितेपछि झन् एकदम एमएमएको सुपर डुपर हाइप हुनेछ नेपालमा। अब द ओन्ली वान थिङ मार्सल आर्ट इज एमएमए, द फ्युचर इज एमएमए के, इट्स द फास्टेस्ट ग्रोइङ स्पोर्ट होइन। त्यही भएर कसम छोड्दै हुन्छ अरू कुराहरू, एमएमएमा आए हुन्छ। तपाईँको बच्चाहरूलाई पनि एमएमए सिकाउनको लागि प्रिपेयर भयो हुन्छ। सानो बच्चादेखि नै कि त टेक्वान्डो करातेमा हालिदिने सुरुमा, अनि त्यसपछि बक्सिङ, कि त जुजुत्सु पायो भने जुजुत्सु हालिदिने, रेस्लिङ्सहरू गराउने, त्यसपछि फुल कम्प्लिट एउटा फाइटर बनाउने क्या। लाइक द गोल इज टु बी कम्प्लिट फाइटर, नट जस्ट मुay thai guy, नट जस्ट बक्सिङ गाई, कम्प्लिट फाइटर क्या। लाइक अन द ग्राउन्ड, अन स्ट्यान्डअप, अनि त्यो हो एमएमए भनेको के। त्यही भएर त्यसको इम्पोर्टेन्स त्यहाँ छ। अनि इट्स भेरी गुड फर यो मेन्टल हेल्थ अल्सो। मेन्टल हेल्थको नि कति कुराहरू गर्नु मन लागेको छ मलाई र बिस्तारै गर्छु भन्ने प्लान छ। सो डेली हेबिट्सको बारेमा कुरा गर्नु मन छ होइन, कसरी आफ्नो डेली हेबिट्सलाई ग्रो गर्ने र होइन अब अरू मेन्टल हेल्थको कुराहरू। सो एउटा भिडियो नै लिएर बनाउने पर्छ। अब चाहिँ रविन्द्रको फाइट आउनु लाग्यो, लास्ट फाइट। हामी चाहिँ यहाँ प्याराडी सोमा छौँ। हाइट रविन्द्र अलि हाइटी रहेछ कि। गेम स्टार्ट भइसकेको छ अब। यसको रविन्द्र with his friends. Rabindra setting up with his friends. You know, it's interesting in the fight against Muhammad Farah, we saw Farah get a fair amount of success. Swing his jabs. Earlier on. I mean, before, you know, Children decided to take him down and drop the top punch. But that's strength. Rabindra on the mount, on the top, maintaining his position. It's still early in the fight. That shot. Non-stop. Controlling the position. That shot. Again, back to that shot. Oh, and let's go! Hey! Let's go!
great decision, but it's different to see how it's going to react. He's having a great I know! That's all! Yes! Hey! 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 Mount one. Hey, that's out. Come on. What's wrong with Goodbye, wood. Oh man, that's it. Nice. Drop double. Hey! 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 Let's go, Rabindra. Set up your knockout and look. Yes. Let's go knockout. Normally he was so strong and he was such a good guy. He's taken so many shots. The way he's moving is weird. I mean, Uppercut. goodness. Rabindra Dhant, the largest strikes touchdown of all. The generation of the leader is the best.